नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अश्विनी सिटौला। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले गरे नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण। अघिल्ला राष्ट्रपतिले रोकेको विधेयकको वैधानिकतामै थियो विवाद। प्रधानमन्त्री दाहाल 4 दिने भारत भ्रमणका लागि केही बेरमा नयाँ दिल्ली जाँदै। भ्रमण दलमा 100 भन्दा बढीको जम्बो टिम। राजनीतिक भेटघाट आजैदेखि। अन्तरिक्षमा सैन्य गुप्तचर सम्बन्धी पहिलो भू उपग्रह स्थापना गर्ने उत्तर कोरियाको प्रयास असफल। प्राविधिक गडबडीले प्रक्षेपण असफल भएको सरकारी भनाई। र शहीद स्मारक डिभिजन लिगमा आज मछिन्द्र क्लब र साधोबाटो युवा क्लब आम्ने सामने हुँदै। 3 स्टार र सङ्कटाबीचको खेल पनि आजै। तेस्रो पटक सत्ता सम्हालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली जाँदैछन्। करिब 50 जनाको सरकारी टिम र निजी क्षेत्रका 50 भन्दा बढी प्रतिनिधि सहित 100 भन्दा बढीको जम्बो टिम सहित प्रधानमन्त्रीले 4 दिन भारतमा बिताउनेछन्। आज दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल चढेको नेपाल एयरलाइन्सको वाइड बडी जहाज काठमाडौँबाट उडेको 1.5 घण्टापछि अर्थात् दिउँसो 2:50 इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ। उनको बसोबासको व्यवस्था सरदार पटेल मार्गमा रहेको होटल आइटिसी मौर्यमा मिलाइएको छ। आज दिउँसो प्रधानमन्त्री दाहाललाई भारतीय विदेश सचिव विनय मोहन क्वात्राले मौर्य होटलमा भेटघाट गर्नेछन् भने साँझ 6 बजे भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डेभलले आधा घण्टा भेटवार्ता गर्नेछन्। त्यसपछि आजै प्रधानमन्त्री दाहालको टोली दूतावासले आयोजना गरेको रात्रिभोजमा सहभागी हुने कार्यसूची छ। प्रधानमन्त्री दाहाल भोलि अझ बढी व्यस्त हुनेछन्। भ्रमणमा हुने छलफल र सम्झौताहरूले मुख्य दिन भोलि नै हो। बिहान राजघाटमा पुगेर महात्मा गान्धीको समाधिमा पुष्पगुच्छा अर्पण गरेपछि प्रधानमन्त्रीले भोलि बिहान 11:05 हैदराबाद हाउसको नीलगिरी कक्षमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने तालिका छ। दुई प्रधानमन्त्री बीच आधा घण्टा 1-to-1 कुराकानी हुनेछ। त्यसपछि दुवै देशका प्रतिनिधि मण्डल सहित द्विपक्षीय छलफल हुनेछ। प्रतिनिधि मण्डलको बैठक सकिएपछि दिउँसो 12 बजे सम्झौताहरू आदान प्रदानको कार्यक्रम छ। दुवै प्रधानमन्त्रीले केही आयोजनाको संयुक्त उद्घाटन गर्नेछन्। भारतसँग दीर्घकालीन ऊर्जा व्यापार, बङ्गलादेशसँगको विद्युत व्यापारमा प्रसारण लाइनको अनुमति र नेपालले पाउनुपर्ने हवाई रुटका विषयमा समझदारीहरू हुनेछन्। त्यस्तै कनेक्टिभिटी र कृषि सहयोगमा परियोजनाहरूमा पनि छलफल हुनेछ। विद्युत क्षेत्रमा भारतीय लगानी आकर्षित गर्न दीर्घकालीन सम्झौताहरू हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त पत्रकार सम्मेलन सकिएपछि हैदराबाद हाउसमै नेपाली प्रतिनिधि मण्डलको सम्मानमा भारतीय पक्षले दिवाभोज आयोजना गर्नेछ। प्रधानमन्त्री दाहालले दिउँसो 4 बजे भारतका उपराष्ट्रपति जगदीप धनगढ र 4:30 बजे राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गर्ने कार्यसूची पनि रहेको छ। साँझ 5:30 बजे नेपाल र भारतका उद्योगी व्यवसायीले होटलमा आयोजना गर्ने संयुक्त कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्नेछन्। तेस्रो दिन अर्थात् पर्सि शुक्रबार बिहान 8 बजे विमान मार्फत प्रधानमन्त्री दाहाल भारतको सफा मानिने मध्य प्रदेशको ठूलो सहर इन्दोर जानेछन्। दिउँसो त्यहाँ फोहोर व्यवस्थापन प्लान्टको निरीक्षण गर्ने कार्यक्रम छ। इन्दोरमा शुक्रबार प्रधानमन्त्री दाहालको बस होटल मेरियटमा हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल केही घण्टापछि दिल्ली प्रस्थान गर्दैछन्। थप जानकारी दिन त्रिभुवन विमानस्थलबाट अवतार राई र नयाँ दिल्लीबाट दीपक आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। अवतार, पत्रकार सम्मेलन कति बजे सुरु हुने भनिएको छ? अश्विनी, यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 4 दिने भारत भ्रमणका लागि प्रधानमन्त्री सहितका टोली चाहिँ केही बेरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने भनिएको छ। हामीलाई 12:15 को समय दिए पनि अब केही बेरमा प्रधानमन्त्री सहितका टोली यहाँ आउनेछन् र प्रधानमन्त्रीले पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिने, संक्षिप्त भारत भ्रमणबारे जानकारी दिने कार्यतालिका पनि छ र यसका निमित्त प्रधानमन्त्रीको टोलीलाई बिदाई गर्नका निमित्त अहिले
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कक्षतर्फ सरकारका मन्त्रीहरू, उच्च पदस्थ शीर्ष व्यक्तित्वहरू आउने क्रम चलिरहेको छ र केही बेरमा प्रधानमन्त्री सहितको टोली पनि यहाँ आउने तयारी भइरहेको छ र यहाँको तयारी भने प्रधानमन्त्रीलाई बिदाई गर्नका निमित्त, प्रधानमन्त्री सहितका टोलीलाई बिदाई गर्नका निमित्त अन्तर्राष्ट्रिय विमानस्थलको यो क्षेत्रमा तयारी सम्पूर्ण रूपमा गरिएको छ र सम्पूर्ण पत्रकारहरूका निमित्त सञ्चारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया हुने भएको हुनाले त्यो तयारीका निमित्त हामी पनि प्रतीक्षामा रहेका छौँ। अश्विनीजी। दीपक, प्रधानमन्त्रीको स्वागतका लागि विमानस्थलमा तयारी कस्तो छ? अश्विनी, यतिखेर म भारत नयाँ दिल्ली स्थित नेपाली दूतावासमा छु र खास गरी दूतावासले चाहिँ प्रधानमन्त्रीलाई विमानस्थलमा स्वागत गर्नेदेखि लिएर आज साँझ आयोजना गरिएको कार्यक्रमसम्मको तयारी गरिरहेको अवस्था छ भने विमानस्थलमा स्वागतका लागि चाहिँ भारतीय पक्षबाट, भारत सरकारको तर्फबाट चाहिँ जाने प्रतिनिधिहरूले उनीहरूले यद्यपि को कतिखेर कसरी गर्ने भन्ने विषयमा चाहिँ औपचारिक रूपमा चाहिँ नखुलाइएको भए पनि जुन परम्परा छ नेपाली प्रधानमन्त्री भारत भ्रमणमा औपचारिक भ्रमणमा स्वागत गर्ने, त्यही तरिकाले नै आज पनि पुष्पकमल दाहाललाई स्वागत गरिने नै छ र दूतावासको तर्फबाट पनि दूतावासमा नेपाली राजदूत लगायतको परराष्ट्रको टोलीले प्रधानमन्त्रीलाई स्वागत गर्नेछ र उहाँलाई एयरपोर्टबाट स्वागत गरेसँगै आज उहाँको बस्ने होटलतर्फ जानुहुनेछ र त्यहीँदेखि उहाँको आजको भेटघाट सुरु हुनेछ र उहाँ एमएसीले गर्ने औपचारिक कार्यक्रममा पनि आज सहभागी हुनुहुनेछ। यसरी प्रधानमन्त्री दाहालको भारत आगमनको तयारी अथवा भारतीय पक्षबाट गर्नुपर्ने सम्पूर्ण तयारी अथवा उहाँलाई गर्नुपर्ने स्वागतको तयारी पुरा गरिएसँगै उहाँको अन्य कार्यक्रमका लागि आवश्यक पर्ने तयारी समेत पुरा गरिएको स्थिति छ र अब केही बेरपछि नेपालबाट उडेसँगै यहाँबाट भारतीय पक्षबाट स्वागतका लागि चाहिँ इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा जाने टोली त्यतातर्फ प्रस्थान गर्नेछ र उहाँलाई त्यहाँबाट रिसिभ गरिनेछ। त्यससँगै दाहालको आजदेखि चाहिँ रहने 4 दिने भ्रमण चाहिँ औपचारिक रूपमा चाहिँ सुरु हुनेछ र आज हुने भनेको आज पनि भारतीय पक्षसँगको राजनीतिक भेटघाटको क्रममा चाहिँ व्यस्त रहनुहुनेछ र विशेष गरी साँझ एमएसीले आयोजना गर्ने कार्यक्रममा चाहिँ उहाँ अलि बढी गर्ने कार्यक्रममा व्यस्त हुनुहुनेछ साँझ भने भोलिको दिन, भोलि बिहानैदेखि उहाँको कार्यतालिका छ र भोलि दिनभर नै उहाँ दिल्लीमा चाहिँ महत्त्वपूर्ण भेटघाट, सम्झौता लगायतका विषयमा यसरी दाहालले आफ्नो भ्रमणलाई चाहिँ अगाडि बढाउनु हुनेछ र पर्सि त्यसपछि अन्तिम दिन फर्कने दिनसम्मको नै कार्यतालिका सहितको तयारी पुरा भइसकेको अवस्था छ र अब चाहिँ भारत सरकारको तर्फबाट जाने प्रतिनिधिहरू र नेपाल एमएसीबाट दूतावासतर्फ जाने प्रतिनिधिहरूले चाहिँ उहाँको स्वागतको लागि गर्ने तयारीको अन्तिम चरणमा हुनुहुन्छ र उहाँहरू अब बिस्तारै एयरपोर्टतिर जाने भन्ने जानकारी समेत पाएका छौँ। एमएसीको स्रोतले चाहिँ हामीलाई यो विषयमा जानकारी गराइसकेको छ कि आजैदेखि चाहिँ प्रधानमन्त्रीलाई व्यवस्थित रूपमा चाहिँ कार्यतालिका अनुसारको भेटघाटका लागि सम्पूर्ण तयारी चाहिँ पुरा भइसकेको अवस्था छ भनिएको छ। यसरी तयारी चाहिँ पुरा भइसकेको अवस्था छ। अश्विनी, धन्यवाद दीपक र अवतार प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणबारे जानकारी गराउँदै। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले विपन्न वर्गलाई कानुन बमोजिम उपचारमा छुट नदिने स्वास्थ्य संस्थालाई कारबाही गर्ने चेतावनी दिएको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले 68 स्वास्थ्य संस्थालाई कारबाही गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको ध्यान आकर्षण गराएका छन्। मन्त्रीले 7 दिनभित्र कारबाही सुरु नगरे आफूले नै ती स्वास्थ्य संस्थाको प्रशासन कक्ष बन्द गराइदिने चेतावनी महानगर प्रमुख शाहले दिएका हुन्। विपन्न वर्गलाई कानुन बमोजिम उपचारमा दिएको छुट सुविधाको विवरण महानगरले माग्दा पनि उपलब्ध नगराएको शाहले सामाजिक सञ्जाल ट्विटरमा उल्लेख गरेका छन्। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 एवं प्रचलित स्वास्थ्य सम्बन्धी कानुनमा विपन्न एवं लक्षित वर्गहरूलाई कुल शय्याको 10% छुट निशुल्क उपचार गर्नुपर्ने व्यवस्था रहेको छ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। अघिल्लो संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि 2079 साउन 16 मई शीतल निवास पठाए पनि निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेकी थिइन्। नागरिकता सम्बन्धी त्यही विधेयकलाई अहिले राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण भएको जानकारी दिए। मङ्सिर 4 गते भएको निर्वाचनबाट बनेको अहिलेको सत्ता गठबन्धनले पुरानै विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति पौडेललाई आग्रह गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सत्ता गठबन्धन दलका शीर्ष नेताहरूले 3 साता अघि राष्ट्रपति पौडेललाई भेटेर पहिलेकै विधेयक प्रमाणीकरण गर्न आग्रह गरेपछि विपक्षी दल र कतिपय कानुन व्यवसायीले विरोध गरेका थिए। संसदलाई नै निर्णय गर्न दिनुपर्ने र संविधानले नयाँ राष्ट्रपतिलाई प्रमाणीकरण गर्न नभनेको भन्दै विधेयकको वैधानिकतामाथि नै विवाद भइरहँदा राष्ट्रपति पौडेलले आज बिहान प्रमाणीकरण गरेका हुन्। आजै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानुअघि विधेयक प्रमाणीकरण भएको छ। अघिल्ला राष्ट्रपति भण्डारीले त विधेयकमा चित्त नबुझेको भन्दै 8 मुद्दाको सरोकार उल्लेख गरेर एकपटक संसदलाई फिर्ता पठाएकी थिइन्। तर दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर 2079 भदौ 20 मा राष्ट्रपति कहाँ पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले थन्क्याइदिइसकेको त्यही विधेयक 9 महिनापछि प्रमाणीकरण भएको छ। 15 दिनको समय सीमाभित्र राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरे अगाडिको प्रक्रिया के हुन्छ भन्ने बारे संविधानमा प्रष्ट व्यवस्था छैन। नागरिकता विधेयकमा मुख्य विषय 2072 असोज 3 अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवैको नेपालको नागरिक रहनेछ भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ भन्ने उल्लेख छ। अब जनमतमा हाम्रो प्रश्न छ, संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा सांसदलाई 5 करोड दिने सरकारको घोषणालाई के भन्ने? ए. अनुचित अभ्यास, बी. सांसदलाई रिझाउने मेलो र सी. दबावको प्रभाव। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नागरिकलाई स्थानीय स्तरमै न्याय दिलाउने उद्देश्यले संविधानमै स्थानीय तहमा न्यायिक समिति रहने व्यवस्था गरिएको छ। तर स्थानीय तहको न्यायिक समितिले गर्न सक्ने सहयोगबारे नागरिकलाई बुझाउन नसक्दा त्यसको निष्पक्षतामाथि स्थानीयको भरोसा कम देखिएको छ, जसका कारण गाउँघरमै मिलान गर्न सकिने मुद्दाहरू अहिले पनि प्रहरी कार्यालयमा पुग्ने गरेका छन्। बारा देवताल गाउँपालिका पिपरपातीका जयलाल प्रसाद यादवको गत साता आफ्नै भाइसँग भोज खाने विषयमा झगडा भयो। यसको उजुरी उनले प्रहरीमा दर्ता गराएका छन्। यादवको झगडाको प्रकृति हेर्दा स्थानीय तहको न्यायिक समितिमा छलफल गरी समाधान हुने देखिन्छ, तर न्यायिक समितिको निर्णयमा पक्षपात हुने भएकाले प्रहरीमा पुगेको यादव बताउँछन्। त्यस्तै महागढीमाई नगरपालिका भवानीपुरका रुबैना खातुनले श्रीमानसँग झगडा भएपछि प्रहरी कार्यालयको महिला सेलमा उजुरी दिएकी छिन्। गाउँपालिका में गए नहीं वार्डा से कहनी सब कहलन जे हाँ ठीक बजा के मिल जा लोगन, तो ये लोग तब हम ना आयल कारण इतने के चलते हमनी का यहाँ पहुँचल बनी सर। हमनी नगर पालिका में गए नहीं तो उ लोग के कहा नाम से यहाँ नहीं आए तो ना मिली कि तो न्याय मिली वहाँ के प्रमुख लोग के पकड़म तब आना तो न्याय मिली जिला में कैसे वहाँ 12 जिला के न्याय होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहमा न्यायिक समितिलाई 12 प्रकारको विवाद सिधै निरूपण गर्न सक्ने र 11 किसिमको विवादमा मेलमिलापको माध्यमबाट निरूपण गर्न सकिने अधिकार दिएको छ। तर न्यायिक समितिले समयमै न्याय नदिने, राजनीतिक आस्थाका आधारमा व्यवहार गर्ने, मुद्दाको किनारा लगाउनुको साटो अल्झाउने प्रवृत्तिले पीडितले विश्वास गर्न छाडेको आरोप लागेको छ। अधिकार सम्बन्ध नगरपालिका गाउँपालिकालाई दिएकै हो, तर जनतामा तपाईको कामको जुन दौरान छ त्यति फास्ट गरिदिँदैनन्। सानातिना उजुरी पनि प्रहरीमा आउँदा प्रहरीको 1/3 जनशक्ति छलफल गराउनमै व्यस्त बन्नुपर्छ। यसले गर्दा प्रहरी तस्करी नियन्त्रण र अपराध अनुसन्धान लगायतका काममा केन्द्रित हुन सकेको छैन।
अर्धन्यायिक चाहिँ निकाय गठन भएको छ प्रत्येक पालिकाहरूमा उपमेयरको संयोजकत्वमा। त्यसले आफ्नो कामहरू न्यायिक समिति मार्फत सम्पादन गरिदियो भने जिल्ला प्रहरी कार्यालयको कमसेकम 30% कामहरू चाहिँ समाधान हुन्छ, सजिलो हुन्छ। जुन हामी अपराध अनुसन्धानमा अनि शान्ति सुरक्षामा, चोरी तस्करी नियन्त्रणमा त्यो हाम्रो मेन पावर हामीले त्यहाँ खर्च गर्न पाउँछौँ। न्यायिक समितिमा राजनीतिक व्यक्तिहरू हुने भएकाले फरक राजनीतिक आस्थाका व्यक्तिले निष्पक्ष न्याय नदेलान् कि भन्ने डर पीडितमा देखिएको छ। डिफ्रेन्ट पार्टीको पनि सदस्य हुनुहुन्छ, पक्कै पनि हामीले त्यसरी गर्ने हो भने उहाँले पनि प्रतिकार गर्नुहुन्थ्यो होला नि त। त्यो अवस्था छ। हामीले चाहिँ पार्टीभन्दा माथि रहेर न्यायिक समितिमा काम गरिराख्दाखेरि हामीले त्यसरी गरिराखेको अवस्था छ। कानुनी साक्षरताको कमीका कारण सामान्य मुद्दाहरू पनि न्यायिक समितिमा पुग्दैनन्। समितिको न्याय सम्पादनमा फरक राजनीतिक आस्था राख्नेले विश्वास नगर्ने हुनाले पीडितहरू अहिले पनि प्रहरी कार्यालय पुग्ने गरेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। विश्वका पर्यटन तथा ट्राभल संस्थाको छाता संगठन पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटाको वार्षिक सम्मेलन तथा एडभेन्चर ट्राभल मार्ट पोखरामा सुरु भएको छ। सम्मेलनमा आज दिगो पर्यटन, सङ्कट व्यवस्थापन, हवाई सुरक्षा, सामाजिक सञ्जाल, साहसिक र पर्वतीय पर्यटन लगायतका विषयमा छलफल हुनेछ। जेठ 19 गतेसम्म चल्ने सम्मेलन तथा मार्टमा कोरोना पछिको पर्यटन र पर्यटन व्यवसायको प्रवर्धनका लागि विभिन्न आयामका बारेमा पनि कुरा हुनेछ। सम्मेलनमा मालदिप्सका पर्यटन मन्त्री अब्दुल मौसुम लगायत 22 देशका पर्यटन सङ्घका पदाधिकारी, पर्यटन व्यवसायी लगायत करिब 250 जना सहभागी हुनेछन्। अब अन्तर्राष्ट्रिय समाचार। सैन्य गुप्तचरी सम्बन्धी पहिलो भू उपग्रह स्थापना गर्ने उत्तर कोरियाको प्रयास असफल भएको छ। उत्तर कोरियाले आज बिहानै गरेको भू उपग्रह प्रक्षेपण रकेटको इन्जन र फ्युल सिस्टममा समस्या आएपछि असफल भएको हो। उक्त रकेट आकाशमा केही माथिसम्म गएपछि दुर्घटना भएर समुद्रमा खसेको थियो। उत्तर कोरियाली सरकारी समाचार माध्यम KCNA-ले चोलीमा वन नाम दिएको उक्त भू उपग्रहलाई लिएर जाने रकेटको इन्जन र फ्युल सिस्टममा अस्थिरता आएका कारण प्रक्षेपण असफल भएको जनाइएको छ। स्थानीय समयअनुसार आज बिहान करिब 6:30 बजेतिर उक्त प्रक्षेपण गरिएको थियो। रकेट प्रक्षेपण भए लगतै दक्षिण कोरियाको राजधानी सोल र जापानको दक्षिण ओकिनावा प्रान्तमा चेतावनीको साइरन बजाइएको थियो, तर त्यसको केही समयपछि उक्त चेतावनी फिर्ता लिएको थियो। हिजो मंगलबार मात्रै उत्तर कोरियाले दक्षिण कोरिया र अमेरिकाले जारी राखेको संयुक्त सैन्य अभ्यासका कारण शत्रुका गतिविधिबारे समयमै जानकारी पाउने उपाय पहिल्याउन प्योङयाङ बाध्य रहेको जनाएको छ। बुधबारको प्रक्षेपण अघि अमेरिकी विदेश मन्त्रालयले ब्यालिस्टिक क्षेप्यास्त्र पद्धतिको प्रयोग गरिने कुनै पनि प्रक्षेपणले राष्ट्र सङ्घ सुरक्षा परिषद लगायतको प्रतिबन्धको उल्लङ्घन गर्ने बताएको थियो। उत्तर कोरियाले अघिल्ला वर्षहरूमा 5 पटक भू उपग्रह प्रक्षेपणको प्रयास गरिसकेको छ। त्यसमध्ये 2वटा पृथ्वीको कक्षामा स्थापना भइसकेका छन्। अन्य 3 प्रयास भने असफल भएका थिए। सैन्य गुप्तचरी सम्बन्धी भू उपग्रह प्रक्षेपणको भने प्रयास यो पहिलो हो। सफल भू उपग्रह निर्माणको उसको क्षमता अझै सिद्ध भइ नसकेको अन्तर्राष्ट्रिय विज्ञले टिप्पणी गरेका छन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा आज साविक विजेता मछिन्द्र फुटबल क्लब र सादोबाटो युवा क्लब आम्ने सामने हुँदैछन्। यो खेल दिउँसो 3 बजे सादोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फाको मैदानमा हुनेछ। उपाधिमा ह्याट्रिक गर्ने लक्ष्य राखेको मछिन्द्र आज सादोबाटोलाई हराउँदै पुनः दोस्रो स्थानमा उक्लने लक्ष्यमा छ। मछिन्द्र 22 खेलबाट 36 अङ्क सहित तेस्रो स्थानमा छ। मछिन्द्र पछिल्ला 6 खेल यता अपराजित छ। आज क्लबका मुख्य स्ट्राइकर ओलावाल आफिजले निर्णायक भूमिका खेल्न सक्छन्। उनले जारी लिगमा 18 खेलबाट 15 गोल गरेका छन्। सादोबाटो 3 खेलदेखि जितविहीन छ। उसले अघिल्ला 3 खेलमा मात्रै 1 गोल गर्दा 7 गोल खाएको छ। सोही समयमा च्यासल मैदानमा निकै खराब फर्ममा रहेको 3 स्टार रेलिगेसन ब्याटलमा रहेको सङ्कटा भिड्दैछन्। रेलिगेसन जोनभन्दा 2 स्थान र 2 अङ्कले माथि रहेका 3 स्टारको 26 अङ्क छ। जारी लिगमा मेघराज केसीको टोली 3 स्टार लगातार 11 खेलदेखि जितविहीन छ। 26 अङ्क सहित सङ्कटा 12 स्थानमा छ। यी दुवै लक्ष्य रेलिगेसन जोनबाट दूरी बनाउँदै शीर्ष 10 भित्र अटाउनेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।